म माननीय सदस्य उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल आरम्भ गर्नुभन्दा अगाडि तत्सम्बन्धमा केही संक्षिप्तमा आफ्नो मन्तव्य राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्ने सन्दर्भमा यसका केही पृष्ठभूमिहरू थिए। ती पृष्ठभूमिहरूका सन्दर्भमा म चर्चा गर्न चाहन्छु। चालु आर्थिक वर्षमा राजस्वको वृद्धिको लक्ष्य 31% प्रस्ताव गरिएको थियो। चालु आर्थिक वर्षको सुरुमा 225 अर्ब सरकारी कोष ऋणात्मक अवस्थामा रहेको थियो। सामा र ब्याजको भुक्तानीका लागि राजस्वको 35% हिस्सा खर्च हुने अवस्था थियो। बहुवर्षीय दायित्व करिब 6 खर्बभन्दा माथि रहेको अवस्था थियो। अनिवार्य दायित्व नै करिब 13 खर्ब पुगेको अवस्था थियो। चालु आर्थिक वर्षको बजेटमा न्यून विनियोजन गरिएका तलब, पेन्सन, कैदीबन्दीको सिधा लगायतका चालु खर्चमा न्यून विनियोजन गरिएको रकमको आकार करिब 25 अर्ब थियो। यी विभिन्न परिस्थितिका बीचबाट यो पृष्ठभूमिमा उभिएर आगामी आर्थिक वर्ष 2082-83 का लागि यो राजस्व र व्ययको अनुमान सम्मानित सदन समक्ष मैले प्रस्तुत गरेको थिएँ। सम्माननीय सभामुख महोदय, यस स्थितिमा चालु आर्थिक वर्षको विनियोजनको तुलनामा आगामी आर्थिक वर्षको बजेटको आकार 5.5% वृद्धि गरिएको छ। कुल गृहस्थ उत्पादनको बजेटको आकार कुल गृहस्थ उत्पादनको करिब 28% रहेको छ। सामान्यतया जीडीपी को 30% सम्म को बजेटको आकारलाई यथार्थपरक मान्ने चलन छ। त्यसकारणले यो आकारको सन्दर्भमा, बजेटको आकारको सन्दर्भमा सन्तुलित हुने त्यो अठोट प्रस्तुत बजेटमा व्यक्त भएको छ। चालु पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16% वृद्धि गरिएको छ। अन्तर सरकारी वित्त हस्तान्तरणमा आयोगले निर्धारण गरेको वित्त आयोगबाट निर्धारण गरेको सीमाभन्दा करिब 4 अर्बले वृद्धि गरिएको छ। आम्दानीको मुख्य स्रोत राजस्वले समग्र खर्चको करिब 67% धान्ने गरिकन बजेट प्रस्ताव गरिएको छ। सम्माननीय सभामुख महोदय, आम्दानीका तर्फ राजस्व अनुमान संशोधित लक्ष्यको तुलनामा 16% वृद्धि गरिएको प्रस्ताव गरिएको छ। वैदेशिक ऋण रकम वित्त आयोगले प्रदान गरेको सीमा भन्दा कम गरिएको छ। सहायताको स्रोत सुनिश्चित हुने गरिकन स्रोतको अनुमान
यथार्थपरक ढङ्गले गरिएको छ। आन्तरिक ऋणको सन्दर्भमा वित्त आयोगबाट आगामी आर्थिक वर्षको लागि अनुमानित कुल ग्राहस्थ उत्पादनको 5.5% आन्तरिक ऋण उठाउन सकिने सीमा निर्धारण गरिएको थियो। प्रस्तुत बजेटमा 5.3% मात्र आन्तरिक ऋण उठाउने प्रस्ताव गरिएको छ। यसरी हेर्दा आन्तरिक ऋण उठाउन मिल्ने वित्त आयोगबाट निर्धारण गरेको सीमाभन्दा करिब 13 अर्ब कम यो आन्तरिक ऋणको अनुमान प्रस्तुत गरिएको छ। सभामुख महोदय, आर्थिक परिसूचकहरू सुधारुन्मुख छन् तापनि नेपालको अर्थतन्त्रले संरचनागत चुनौती र विगतका कमजोरीहरूको असरबाट भने अझै मुक्त हुन भइसकेको छैन। ती चुनौतीहरूलाई सम्बोधन गर्न बजेट मार्फत नीति तथा कार्यक्रमहरू घोषणा गरिएको छ। सभामुख महोदय, सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टलाई विशेष उद्योग सरह आयकर र विद्युत महसुलमा छुट दिने व्यवस्था मिलाइएको छ। सूचना प्रविधि सेवाको निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट दिने व्यवस्था मिलाइएको छ। नेपालमा बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र सो कर अन्तिम हुने व्यवस्था गरिएको छ। सिजनिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मेल मेसिनरीको पैठारीमा 1% मात्र भन्सार महसुल लगाई अन्य कर महसुल छुट दिने व्यवस्था गरिएको छ। प्राङ्गारिक र प्राकृतिक मल उत्पादनलाई सहजीकरण गर्ने त्यसको मेल मेसिनरी उपकरणको पैठारीमा भन्सार महसुल छुट दिने लगायतका प्रबन्धहरू गरिएको छ। डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्नुको लागि यसमा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरिएको छ। भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरिएको छ। बिरामी बोक्ने एम्बुलेन्समा विद्यमान 16 लाखको मूल्य सीमा हटाइएको छ। अस्थायी पैठारी हुने सवारी तथा ढुवानीका साधन र उपकरणमा भन्सार बिन्दुमा महसुल सङ्कलन गरे पश्चात नेपालभित्र यात्रा गर्दा सङ्घ प्रदेश वा स्थानीय तहबाट प्रवेश शुल्क, रुट, दस्तुर वा अन्य कुनै महसुल असुल उपर गर्न नपाइने व्यवस्था गरिएको छ। स्टार्टअप व्यवस्थालाई प्रवर्धन गर्न 5 वर्षसम्मको आयकर छुटको व्यवस्थालाई मान्य मन्त्रीज्यू एकैछिन रोकिदिनु होला। म मान्य राजेन्द्र पाण्डेजीलाई 1 मिनटमा आफ्नो कुरा के छ राख्दिनु, म समय दिन्छु। सभामुख महोदय, यति बेला मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू, हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन। सभामुख महोदय, यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्। धन्यवाद। मन्त्रीज्यू अगाडि बढ्नुहोस्। सभामुख महोदय, यसरी समग्रतामा मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने, गतिशील तुल्याउने, समग्र राष्ट्रिय आयमा वृद्धि गर्ने र सबल अर्थतन्त्र निर्माण गर्ने उद्देश्यतर्फ आगामी आर्थिक वर्षको बजेट रहेको कुरा म निवेदन गर्न चाहन्छु। र प्रस्तुत बजेटको कार्यान्वयनबाट आर्थिक गतिविधि विस्तार हुने, निजी क्षेत्रको लगानी अभिवृद्धि हुने, रोजगारीका अवसरहरू विस्तार हुने र पूर्वाधार आयोजनाहरू निर्धारित समयमै सम्पन्न हुने, मुद्रास्फीति वाञ्छित सीमाभित्र रहने र 6% को आर्थिक वृद्धि दर हासिल हुने प्रस्तुत बजेटले त्यो उद्देश्य राखेको बेहोरा म यस सम्मानित सभा समक्ष निवेदन गर्न चाहन्छु। सभामुख महोदय,
यही भनाइका साथमा सम्मानीय सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2079 को नियम 142 बमोजिम आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।